कृपया हाम्रो युट्युब च्यानललाई लाइक गरी सब्सक्राइब गरी नजिकै रहेको बेल आइकनलाई दबाउनु, जसका लागि तपाईहरुले हाम्रो वेब च्यानलमा आएका भिडियोहरू सहजै हेर्न सक्नुहुनेछ। हाम्रो कुलडाउन अफिसियल युट्युब च्यानललाई लाइक गरी सब्सक्राइब गरी नजिकै रहेको बेल आइकनलाई दबाउन नबिर्सनुहोला। धन्यवाद। भिडियो हेरिदिनु भएकोमा थ्याङ्क यू फर वाचिङ। नमस्कार सम्पूर्ण फेसबुकका साथीहरूलाई। र यहाँनिर यो चाहिँ एउटा दिल्ली छतरपुर जीपीटीएस गार्डनमा हो र यो बिल्डिङ नम्बर चाहिँ यो छ। यसमा चाहिँ एउटा नेपाली दाइको चाहिँ मृत्यु भएको छ भित्र कोठामा, र उहाँको एउटा शङ्कास्पद पद चाहिँ भइरहेछ। हामीलाई न लास हेर्न दिइरहेछन् न भित्र हेर्न दिइरहेछन्। हामीले पुलिस खबरै गरेको छैन, कम्प्लेन गरेको छैन, तैपनि उहाँहरूले चाहिँ पुलिसहरू अहिले हाम्रो अनुमति बिना उनीहरूको दाजुभाइहरूले चाहिँ केही छिनमा हामी आउँछौँ यहाँ चाहिँ लास अहिले नउठाउनुहोस् भन्दाखेरि पुलिसहरू चाहिँ इन्डियन पुलिसहरू जबरजस्ती लास उठाइराख्नु भएको छ। हामीहरू यहाँनिर जो छौँ हामीहरूले चाहिँ धम्काइराख्नु भएको छ। एम्बुलेन्स पनि बोलाइसकेको छ उनीहरूले लास हामीहरू लिन गइरहेका छौँ भनेर सम्पूर्णले। हेर्नुहोस् दर्शक महानुभावहरू, हामीले चाहिँ नेपाली राजदूतावासलाई पनि कल गरेका छौँ र सम्पूर्ण नेपाली सम्पूर्ण यहाँ धेरै नेपाली दाजुभाइहरू उपस्थित छौँ र हामीहरू सबैले चाहिँ देख्नुहोस् पुलिसहरूको दादागिरी हेर्नुहोस्। यहाँनिर हेर्नुहोस् दर्शक महानुभावहरू, यति बेला निरन्तर पुलिसको दादागिरी भइरहेको छ। उहाँनिर बिना अनुमति, आफन्तको अनुमति छैन, हामीले हेर्न पाएका छैनौँ लास। तैपनि एम्बुलेन्समा बोलाएर पुलिसहरूले चाहिँ यहाँ लास उठाउने तयारी गरिरहेका छन्। र यहाँनिर नेपाली दाजुभाइहरू छन्। यहाँ माथितिर एकदम बिल्डिङ पनि छ, अहिले चाहिँ एकदम यहाँ छ भइरहेछ। सम्पूर्ण दर्शक महानुभावहरू हेर्नुहोस्, हामी अहिले चाहिँ नेपालीहरू केही छिन् उहाँहरूको दाजुभाइहरू टाढा भएको कारणले गर्दाखेरि हाम्रो भाइको लास अहिले नउठाउन दिनुहोस् भनिराख्नु भएको छ। पुलिसहरूले चाहिँ एकदम दादागिरी गर्नु भएको छ। पुलिसले चाहिँ एकदमै हामी जबरजस्ती लास उठाउँछौँ, हामी अनुमति चाहिँदैन हामीलाई भन्ने जस्तो गरिरहेछन्। उसको दाइभाइहरूले चाहिँ हामीलाई आउन दिनुहोस्, हामी आएपछि लास उठाउनु जे गर्छौँ हामी गर्छौँ भनिरहँदा पनि पुलिसहरूले चाहिँ एकदमै दादागिरी ढङ्गले चाहिँ तिमीहरू नेपाली एउटा किडा सर भनेर चाहिँ नेपालीको चाहिँ उड्न गरेर आफै पुलिस बोलाएर बिल्डिङको मालिकहरूले आफै बिल्डिङका मालिकहरूले पुलिस बोलाएको छ। हामीले कुनै पुलिस कम्प्लेन गरेको छैन, हामीहरूलाई थाहै छैन यहाँ पुलिस बोलाएर लास काट्ने तयारी भइसकेको थियो। र यहाँनिर क्यामेरा लागेको छ। हेर्नुहोस् दर्शक महानुभावहरू, यहाँनिर यो कुनामा क्यामेरा लागेको थियो, यो कुनामा क्यामेरा लागेको थियो। क्यामेरा पनि उतारेर गाडीमा गायब गरिसकेको छ। यहाँ क्यामेरा सब यहाँभित्र जो सिटी क्यामेराहरू थिए सबै पुरै क्यामेरा उतारिसकेका छन्। क्यामेरा पनि यहाँबाट गायब गरिसकेका छन् सबै। त्यसमा चाहिँ प्रत्यक्ष यो बिल्डिङवाला जुन चाहिँ घटना छ, एउटा जवानी केटा भित्र बोडी तपाईँहरू हेर्न सक्नुहुन्छ। अहिले हामीले देखाउन गइरहेका छैनौँ, बोडीबाट रगत आएको छ। सुसाइड गरेको मान्छेको घुँडा यहाँभन्दा तल चाहिँ फर्समा तल भुइँमा छुइराखेको छ र उहाँहरू भन्दै हुनुहुन्छ कि सुसाइड भइरहेको छ। हेर्नुहोस् दर्शक महानुभावहरू, यति बेला हाम्रै दाजुभाइहरूले चाहिँ केस बन्द गरिराख्नु भएको छ। यति बेला एकदमै दुःखमा छौँ हामीहरू नेपालीहरूले। यहाँनिर हामीले एकदम नेपालीहरूको इज्जत नभएकै हो, नेपालीहरूले अधिकार नपाएकै, आफ्नो देशमा पनि अधिकार नभएको बेला यति बेला यहाँ इन्डियामा पनि यस्तै छ। र एउटा घरबाट चाहिँ 2 पैसा कमाउँछु भन्दै यहाँ परदेशमा आएर बसेका दाजुभाइहरूमा उहाँको 2टा बच्चा पनि छन् र एउटा श्रीमती हुनुहुन्छ। उहाँहरू चाहिँ एकदमै गेट बन्द गरिरहेछन्, हामीलाई भित्र छिर्नै दिइरहेका छैनन्। उहाँको एकदम अवस्था गम्भीर छ, एकदम दुःखद घटना भइरहेको छ। हेर्नुहोस् सम्पूर्ण दर्शक महानुभावहरू, पुलिसले एकदम हामीलाई जो व्यक्ति बोल्यो त्यो व्यक्तिलाई चाहिँ जिम्मेवारी तँ होस्, तैँले चाहिँ केस गरे होस्, तैँले चाहिँ जिम्मेवारी हुनुपर्छ भन्ने चाहिँ एउटा दादागिरी देखाइराख्नु भएको छ। हेर्नुहोस् दर्शक महानुभावहरू, यो एम्बुलेन्स पुलिसले बोलाएको हो र उहाँ पुलिसहरू हुनुहुन्छ, सम्पूर्ण हुनुहुन्छ। र यहाँनिर उसको दाइ भाइहरू चाहिँ आफन्तहरू आउनु खोजिरहेका छन्, तर
कुनै पनि आउन दिइरहेको छैनन्। पुलिसले आफै लास उठाएर लग्ने तयारीमा छन्। हामीले कम्प्लेनै गरेको छैन, हामीले पुलिस बोलाएकै छैन। यहाँ आफै पुलिस बोलाएर आफै गइसक्नु भएको छ दर्शक महानुभावहरू। र नेपाली राजदूतावास यो कुरा चाहिँ राजदूतावासलाई हामीले फोन गरेका पनि छौँ, एसएसपी सरलाई फोन गरेका छौँ र उहाँहरू पनि अहिले हामी गर्छौँ भनिराख्नु भएको छ। र तपाईँहरू सम्पूर्णले जति सक्दो भिडियो सेयर गरिदिनुहोस्, कृपया सम्पूर्ण नेपालीमा यो भिडियो पुगोस्। एउटा दुःखद घटना भइसकेको छ। एउटा परदेशमा कमाउन आइसकेपछि दुईवटा बच्चा र एउटा श्रीमतीको साथमा बस्ती आएका विगत 2-3 साल पहिलादेखि बस्ती आउनुभएका हाम्रा राजेन्द्र रावल चाहिँ उहाँको नाम हो। उहाँको चाहिँ यो बिल्डिङको भित्र चाहिँ बाथरुममा चाहिँ एकदम शङ्कास्पद पदमा चाहिँ डेड बडी छ। दर्शक महानुभावहरू हेर्नुहोस्, नेपाली राजदूतावासलाई पनि हामीले खबर गरेका छौँ। अहिले राजदूतावासलाई के भन्न सक्ने अवस्था छैन। हेर्नुहोस्, एकजना बोल्यो कि त्यो मान्छेलाई एकदम डाँट्ने, एकदम धम्काउने जस्ता काम भइरहेछ नि यहाँनिर। हेर्नुहोस् दर्शक महानुभावहरू, बहस गरेर हो के अरे, हो बहस मतलब बातचित गर्नै भएन हामीहरूले चाहिँ उनीहरूसँग बोल्नै नहुने अरे, त्यस्तो चाहिँ दादागिरी देखाइराख्नु भएको छ। हेर्नुहोस् दर्शक महानुभावहरू, यति बेला चाहिँ यो दिल्लीको तपाईँहरूलाई ठेगाना भन्न चाहन्छु, दिल्लीको भारतको दिल्लीको छतरपुरको जीपीटीएस गार्डनमा छ। हेर्नुहोस् पुलिस के भन्दै हुन्छ। पुलिस का भिडियो यो यहाँका स्थानीय हुन्, स्थानीय मान्छे हुन् यहीँका। सर उसका भाई आया ही नहीं है यहाँ पे। बिना शोर शराबे ये कहो कि 10 मिनट रुक जाओ, आधा घंटा रुक जाओ, ये तो जाएगा। चिल्लाने का क्या फायदा? सर उसका भाई भाई कह रहा है थोड़ी देर रुक जाओ, मैं आ रहा हूँ। हम उसके भाई नहीं, गाँव के हैं ना। ये रिक्वेस्ट करो इनसे कि आधे घंटे उसके भाई को। हाँ वही कह रहे हैं, बस हम वही कह रहे हैं अंकल जी, बिल्कुल ठीक अंकल जी, हम वही कह रहे हैं। हम भी वही कह रहे हैं इनका भाई जब आएंगे तब उठा लेना। आधा घंटे में नहीं आएगा, वो फ्लाइट से आ रहा है बेंगलोर से, शाम हो जाएगी तब तक हम नहीं वेट कर सकते। कोई नहीं सर, थोड़ी देर रुक जाइए आप। मैं बात कर रहा हूँ। ठीक है जी, ठीक है, बात करनी थी लेकिन लास्ट नहीं उठाना अभी। हेर्नुहोस् दर्शक महानुभावहरू, एकदम भिडियोलाई सेयर गरिदिनु होला। उसको भाइ चाहिँ यहाँनिर छैन, बेङ्गलोर, इन्डियाको बेङ्गलोरमा हुनुहुन्छ र उहाँहरूले भनिराख्नु भएको छ कि हामी प्लेनको टिकट काटेर आइरहेछौँ, लास रोकिदिनुहोस् भन्दा पनि पुलिसले लास रोकिराख्नु भएको छैन। हेर्नुहोस् दर्शक महानुभावहरू, तपाईँहरू के भन्नुहुन्छ हेर्नुहोस् एकदमै। र हामी त्यतिकै छोड्ने कुरो छैन, अहिले हामी आन्दोलन गर्छौँ। यहाँबाट यदि लास उठ्यो भने हामी चाहिँ एकदमै ढुङ्गामुढा गर्न पनि तयार छौँ। यहाँनिर सम्पूर्ण दाजुभाइहरू हुनुहुन्छ, पुरा धेरैजना दाजुभाइहरू यहाँ छौँ, हामी नेपाली दाजुभाइहरू यहाँ धेरैजना उपस्थित भइसकेका छौँ। र पुलिसहरूको भनाइअनुसार चाहिँ उसको चाहिँ दाइ भाइलाई नआउन दिइकनै लास उठाउने तयारीमा छ। हामीले भनिरहेका छौँ कि लास उठाउने हो, तर लास त मरेको मान्छेलाई उठाउने हो, तर उसको दाजुभाइलाई चाहिँ आउन दिनु पऱ्यो भन्ने चाहिँ हाम्रो मान्यता हो। र पुलिसले चाहिँ त्यो गरिरहेको छैन। जति सक्दो हेर्नुहोस् र यहाँको पुलिसहरू के भनिरहेछन् भनिरहेछन् हेर्नुहोस्। सर यिनीहरूको 3 दिनसम्म यो लास हाम्रो यो बिल्डिङभित्र लास भएको गनाएन। आज कसरी गनायो सरहरू? सबैले साथ दिएर हामीहरूलाई साथ दिइदिने होला। नेपाली राजदूतावासमा यो खबर पाउँछौँ। पुलिसहरू अहिले आएर पुलिसहरूले अहिले आएर हामीहरूलाई दबाब दिएर लास लिन खोजिराखेका छन्, त्यसमा साथ दिनु होला। सम्पूर्ण साथीहरूले चाहिँ सहयोग गर्नु होला। एकदमै यहाँनिर पुलिसहरूको चाहिँ एकदम दादागिरी भएर हामीलाई चाहिँ हेपसेप गर्ने, लास उसको दाइ भाइहरू नआउँदासम्म पनि लास नरोकिदिने जस्तो गरिरहेछन्। बिल्कुल बिल्कुल हाम्रो भनाइ यति मात्रै हो कि हामीले यो भनिरहेको छैनौँ कि यहाँबाट लास उठाउनै होइन। हामीले यति भनिरहेको छौँ कि उसको दाइ भाइ जुन चाहिँ दाइहरू छ, 2जना दाइहरू बेङ्गलोरबाट आउँदै हुनुहुन्छ, उहाँहरू यहाँ पुगुन्जेलसम्म चाहिँ तपाईँहरूले लास नउठाइदिनुहोस् कृपया। उहाँहरू प्लेनको टिकट काटेर आउँदै हुनुहुन्छ, आउँदा पनि उहाँहरूले चाहिँ लास उठाउने तयारीमा हुनुहुन्छ। र यसलाई तपाईँहरूले सेयर गरेर एकदमै टाढा टाढासम्म पुर्याइदिनु होला। एकदमै भिडियो सेयर गर्नु होला, कृपया भिडियोलाई सेयर गरिदिनु होला।
एकदमै अवस्था गम्भीर छ, एकदम दुःख लाग्दो घटना छ। दर्शक महानुभावहरू हेर्नुहोस्, यति बेला एकदमै मनमा ठुलो चोट परेको छ। एउटा दुईवटा बच्चा सानो अहिले हजुरहरूलाई देखाउन सकेका छैनौँ र कमाउनको लागि प्रदेश आइसकेपछि दुईवटा सानो बच्चाहरू लिएर एउटा श्रीमती लिएर चाहिँ यहाँ चौकीदारी काम गर्दै आउनुभएका एउटा राजेन्द्र रावल भन्ने व्यक्तिको चाहिँ आज शङ्कास्पद पदमा चाहिँ एउटा भित्र चाहिँ टोइलेटमा चाहिँ एकदम शङ्कास्पद पदमा चाहिँ लास भेटिएको छ। त्यसमा चाहिँ तपाईँहरूले चाहिँ एकदमै के भन्छ चाहिँ तपाईँहरूले चाहिँ हामीहरूले चाहिँ के भनिरहेको छौँ भन्दाखेरि हाम्रो माग यो छ कि पुलिस कृपया उसको दाइबेहरू चाहिँ नआउन्जेलसम्म चाहिँ यो लास चाहिँ नउठाइदिनुहोस् भन्ने हामीले भनिरहेछौँ। तर यहाँ पुलिसहरूले चाहिँ मानिरहेका छैन, लास उठाउँ भनिरहेछन् उहाँहरू। दर्शकबिन यही बिल्डिङ हो जुन चाहिँ यहाँ चौकीदारी गर्नुहुन्थ्यो। यो बिल्डिङहरू छ, एकदमै यो बिल्डिङ छ दिल्लीको छतरपुर GPTS गार्डन भित्रै हो। यो बिल्डिङ नम्बर C 16E चाहिँ हो। जितेन्द्र तिवारीजी पनि भित्र रहनुहुन्छ, मालिकको नाम हो। र उहाँहरूले चाहिँ एकदमै अहिले बिहानै क्यामेरा कुसाएर चाहिँ लगिसकेको छ है। यो चाहिँ एकदमै दिल्लीको भारतको दिल्लीभित्रको GPTS गार्डन छतरपुर नजिक नन्दा हस्पिटल नजिकको एउटा बिल्डिङमा भइरहेको घटना हो। एकदमै दुःख लाग्दो घटना भएको छ। दर्शक महानुभावहरू हेर्नुहोस्, हामी यति बेला निरन्तर हामी भन्न यही हो कि हेर्नुहोस्, उहाँको श्रीमती हुनुहुन्छ र अहिले बच्चाको चाहिँ एकदमै हालत डाउन छ। बच्चाहरू चाहिँ कहाँ छन्, अहिले अलपत्र छन्, उहाँको हालत एकदम डाउन छ। हेर्नुहोस् साथीहरू, कृपया यो भिडियोलाई जतिसक्दो सेयर गर्नुहोस्। यसरी चाहिँ बिना छानबिन चाहिँ पुलिस गरिरहेछन्। अहिले छोराछोरी पनि कता छन् भन्ने उहाँहरूलाई थाहा छैन। उहाँ एकदम अहिले बिजोग अवस्था हुनुहुन्छ। एउटा उहाँ चाहिँ उहाँको श्रीमती हो। हामीले चाहिँ अहिले गेट बन्द गरेका छौँ लास जबरजस्ती उठाउन लागिसकेपछि। कृपया यो भिडियोलाई जतिसक्दो तपाईँहरूले सेयर गरिदिनु होला। विगत लामो समयदेखि नेपालीहरू यसै गरी निरन्तर रूपमा पिटिने, कुटिने, मारिने र लास्टमा झुन्डाइएको नाटक गरेर चाहिँ यहाँ धेरै नेपालीहरूको लास यही छतरपुरभित्रै कमसेकम 8-10 जनाभन्दाहरू गइरहेछन्। र त्यहाँभित्र चाहिँ तपाईँहरू के भनिरहेछन् भन्दाखेरि अहिले चाहिँ लास त्यतिकै उठाउने। एउटा कुरो के छ भन्दाखेरि यहाँनिर रहेको क्यामेराहरू चाहिँ यो र कुनामा रहेको क्यामेरा प्रत्यक्ष त्यो घटनास्थलमा रहेका क्यामेरा नै यहाँ बिल्डिङ मालिकहरूले चाहिँ उठाएर लगिसकेका छन्। दर्शक महानुभावहरू, पुलिसहरू आएर बिहान आफै उठाएर लगिसक्नु भएको छ। तपाईँहरू हेर्नु होला। तपाईँहरूले चाहिँ एकदमै यो भिडियोलाई सक्दो सेयर गर्नु होला। हामी निरन्तर तपाईँहरूलाई जबसम्म छुट्ने छ यहाँ लाइभ रहनेछौँ। हामी यहाँनिर लास बोक्नको लागि निरन्तर रूपमा लागिरहेका छौँ। तर उहाँहरू चाहिँ लास उठाउने तयारीमा हुनुहुन्छ र अहिले झन्डै एम्बुलेन्स बोलाएर लास काट्न लागिसक्दा हामीले आन्दोलन गरेर चाहिँ अहिले रोकिएको छ। र उहाँहरू चाहिँ भन्दै हुनुहुन्छ आधा घन्टा 15 मिनटभन्दा धेरै लास रोकिँदैन भनिराख्नु भएको छ। जबकि हिजोदेखि चाहिँ यहाँनिर लास रोकिएको छ, बिल्डिङभित्रै रहेको छ, 3 दिनदेखि भित्रै छ, कसैलाई यत्तो पत्तो छैन। अहिले हामीलाई थाहा हुँदाखेरि चाहिँ अहिले हामीले थाहा पायौँ। अहिले उनीहरू भनिरहेछन् कि कसरी चाहिँ तपाईँहरूले हिजो अस्ति कता हुनुहुन्थ्यो भन्ने कुरा गर्नुहुन्छ र हामीहरू गइरहेछन्। हामीहरूले पुलिससँग कुरा गर्दाखेरि तुम लोग आना काम करो बस, बाँकी कुछ मत देखो, ये बोल रहे हैं। मतलब यो भनिराख्नु भएको छ कि उनीहरूले हिन्दीमा हामीलाई यस्तो भनिराख्यो नि, तिमीहरू चाहिँ यहाँ जुन चौकीदारी गर्छौ चौकीदार गर, होटलमा काम गर्छौ होटलमा काम गर, यहाँ आएर बिना फाल्टुमा बकवास नगर भनेर पुलिसले भनिराख्नु भएको छ। यसको मतलब के हुन्छ भने यहाँनिर हाम्रो अधिकार छैन, नेपालीको अधिकार होइन। हामी नेपाली मान्छे होइन। नेपाली मरेको चाहिँ एउटा कपुत्तर मऱ्यो भने पनि इज्जत हुन्छ, उसको चाहिँ कसरी मऱ्यो के मऱ्यो हुन्छ। यो भनेपछि हामी एउटा मान्छे मरेको छ यहाँनिर ऊ भइरहेछ। यो घटना चाहिँ सर दिल्ली, भारतको दिल्ली को छतरपुर नजिक GPTS गार्डन भित्र चाहिँ यो बिल्डिङ नम्बर C 516E बिल्डिङमा चाहिँ हाम्रो चौकीदार गर्दै आउनु भएको थियो उहाँ। यो हेर्नुहोस् र यो हेर्नुहोस्, यो बिल्डिङ नम्बर यो रहेको छ, मकान नम्बर, बिल्डिङ नम्बर। र एकदमै तपाईँहरूले सेयर गर्नुहोस् र भिडियोलाई कृपया। यो यस्तो घटनाहरू धेरैचोटि भइरहेछ। नेपालीहरू एकदम सहेर बसेको अवस्था हुँदाखेरि चाहिँ एकदमै हामी हेपिरहेछौँ।
दर्शक महानुभावहरू। हाँ, ये अंकल जी देखो, ये अंकल जो है, हाँ ये अंकल जी बिल्कुल सही कह रहे हैं कि वो अपना बंदा आना चाहिए सबका। हाँ बिल्कुल अंकल जी, हाँ बिल्कुल ये अंकल जी जो हैं कह रहे हैं आने दो, बिल्कुल सही कह रहे हैं अंकल जी। यहीं के होके भी हमें हमारी तरफ बात करें, बिल्कुल बढ़िया। इनका कहना है कि जो यहीं के हैं वो कह रहे हैं मतलब भनिराख्नु भएको छ कि उहाँले चाहिँ यहाँ आफन्त मान्छे आउनुपर्छ र आफन्त मान्छे आइसकेपछि चाहिँ लास्ट उठाउनुपर्छ भन्ने चाहिँ उहाँको भनाइ छ। उहाँको भनाइले एकदम धन्यवाद। उहाँ अङ्कलजी चाहिँ एकदम ठिक भनिराख्नु भएको छ र यति बेला पुलिसहरूले चाहिँ एकदम दादागिरी देखाइराख्नु भएको छ। हामीले केही बोल्न गयो भने तँै उठा लास्ट तेरै हो, तँ जिम्मेवारी लिए भन्ने जस्तो कुराहरू गरिराख्नु भएको छ र यस्तो छ। क्यामेरा सबभन्दा पहिला कुरा चाहिँ लास्ट पनि तपाईँहरूलाई अहिले देखाउनेछौँ र लास्ट चाहिँ देखाउन दिएको छैन। लास्ट यस्तो अवस्थामा छ कि तपाईँहरूलाई फोटो चाहिँ आएको छ, अहिले भित्र जान दिइरहेको छैन। लास्टको खुट्टा हुँडा छुइरहेछ भुइँमा, ब्लड बगिरहेछ भनेपछि त्यो मान्छेको पक्कै पनि यदि ऊ मान्छेले सुसाइड गरेको हो भने पनि निष्पक्ष छानबिन हुनु पऱ्यो, उसको आफन्त आउन पाउनु पऱ्यो, आफन्तले हेर्न पाउनु पऱ्यो भन्ने चाहिँ हाम्रो भनाइ हो। र यहाँनिर क्यामेरा लागेको थियो एउटा यो कुनामा एउटा ऊ कुनामा, क्यामेरा पनि यहाँबाट यिनीहरूले बिहानै गायब गरिसकेका छन्। एकदमै दुःखद घटना छ। हेर्नुहोस् दर्शक महानुभावहरू, एउटा बालबच्चासहित यहाँ बस्दै आउनुभएका राजेन्द्र रावलजीको चाहिँ एकदमै दुःखद घटना भएको छ। उहाँलाई एकदमै अहिले केही बोल्न सक्ने अवस्थामा छैन, तैपनि यिनीहरूको दादागिरी गर्दाखेरि चाहिँ हामी भिडियो बनाउन बाध्य भएका छौँ। तपाईँहरू भिडियोलाई सेयर गरेर कृपया साथ दिनुहोला। सम्पूर्ण यहाँनिर धेरैजना साथीहरू आइसक्नु भएको छ। निरन्तर यतादेखि उतादेखि यतासम्म छन् र एम्बुलेन्स पनि पुलिसले आफै, हामीसँग जानकारी नै छैन, पुलिसवालाले आफै एम्बुलेन्स बनाएर उहाँ आइसकेको छ एम्बुलेन्स। हेर्नुहोस् दर्शक महानुभावहरू, सम्पूर्णले हेर्नु होला र भिडियोलाई सेयर गरेर सम्पूर्ण नेपालीमा पुर्याइदिनु होला भन्ने पनि अनुरोध गर्न चाहन्छु। हेर्नुहोस् सम्पूर्णले यहाँनिर उपस्थित भइसकेका छौँ। एकदम दुःखद घटना भइसकेको छ। कति टाइम दिए भन्नु अरे मान्छे 5 वर्ष उहाँको दाइहरू चाहिँ अहिले बेङ्गलोरबाट, भारतको बेङ्गलोरबाट आउँदै हुनुहुन्छ प्लेनमा। उहाँको 6 बजेको एउटा ऊ छ, 6 बजेको चाहिँ फ्लाइट छ र अर्को फ्लाइट चाहिँ उहाँको दुई दाइको, एउटाको चाहिँ 9 बजेको फ्लाइट छ, एउटा चाहिँ कमसेकम 11 बजेभन्दा अगाडि चाहिँ दुइटै नपुग्ने भएकोले गर्दाखेरिमा यहाँनिर लास उठाउनु भएको छ। अनि यस्तो छ। हाम्रो ललित सरले लास्ट लिन नदिनुहोस् भनेर छ। एकदमै सर, हामी लास्ट त लिने हो, मृत्यु भएको मान्छेको चाहिँ लास्ट नलिने कुरा होइन, तर आफन्त चाहिँ आउन पाउनु पऱ्यो भन्ने चाहिँ हो। यति बेला सम्पूर्णले चाहिँ एकदमै
यो घटना चाहिँ हिजो अस्तिकै हो र 3-4 दिन चाहिँ उहाँ लापत्ता हुनुभयो। हामीले सूचना पनि गरेका थियौँ र सूचनापछि थाहा नभएपछि यो बिल्डिङभित्र होलान् भन्ने चाहिँ थाहा भएन र उहाँ चाहिँ एकदमै टोइलेटमा चाहिँ नुहाउँदो रहेछ, उहाँको लास रहेछ र पछि बिल्डिङवाला यो जुन मकान मालिक छ उहाँको श्रीमती यहीँ बस्नुहुन्थ्यो, उहाँलाई थाहा थिएन र बिल्डिङवालाले चाहिँ भनिसकेपछि जानकारी भएको छ। हेर्नुहोस् सम्पूर्ण सरहरू मिसहरू र सम्पूर्ण साथीहरू एउटा प्रदेशमा गएर 2 पैसा कमाउने, नेपालमा रोजगार नभएपछि प्रदेशमा आएर रोजगारी गर्नको लागि हामी आइसकेपछि यहाँ प्रदेशमा पनि यति दुःख छ। एउटा श्रीमती र 2टा बच्चा लिएर आइसकेपछि पनि यस्तो हामीलाई दुःख परेको छ र यस्तो दुःख हामीलाई परेको छ र सो एकदमै दुःखको कुरा छ। यहाँनिर पुलिसको गाडी अर्को आइसकेको छ। पुलिसको चाहिँ उहाँहरू चाहिँ भन्दै हुनुहुन्छ लगातार लास उठाउने। हाम्रो केटा हो है, पुलिसका 2टा गाडी आइसकेका छन्। निरन्तर पुलिसहरू आइरहेछन् अनि वो आया ही नहीं है सर यहाँ पे बोला ना। अरे भाई आगे नहीं भनो ना। यो मान्छेले चाहिँ क्यामेरा गायब गरेको छ यहाँबाट। हेर्नु दर्शकहरू, यो मान्छेले क्यामेरा गायब गरेको छ यहाँबाट। यो मान्छेले क्यामेरा गायब गरेको छ। सर हम कहाँ तक खड़े रहेंगे? हेर्नुस् दर्शक महानुभावहरु, यसरी नेपालीले लिइरहेका छन् यहाँनिर। हेर्नुस्, अरे झाउने यार, सब होइन नाउ यार। नलिन्दो यहाँ नहीं सकता सर, यहाँ पे सारे बंदे
मैले अब बोल्न सक्ने अवस्था छैन है त। सम्पूर्ण साथीहरू हेर्नु होला, हेरेर साथ दिनु होला। उनको मारा है, उनको जहर दिया, क्या दिया तू बताएगा, मैं बताऊंगा। बता इनका गेट बंद करवा दो, नहीं सामने का।